चीनले बुधबार उत्तर पश्चिम चीनको जिक्वान सेटेलाइट लन्च सेन्टरबाट नवीनतम रिमोट सेन्सिङ उपग्रह अन्तरिक्षमा पठाएको छ। याओगन 3304 नामक उपग्रह लङ मार्च 4C क्यारियर रकेटबाट बिहान 4:15 बजे प्रक्षेपण गरिएको थियो। यसलाई वैज्ञानिक प्रयोग, भूमि स्रोत सर्वेक्षण, बाली उत्पादन अनुगमन र विपद रोकथाम तथा राहत कार्यका लागि प्रयोग गरिनेछ। प्रक्षेपण लङ मार्च क्यारियर रकेट श्रृंखलाको 489 उडान अभियान हो। यता पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको एउटा गाउँमा रकेट लन्चर विस्फोट हुँदा 8 जनाको ज्यान गएको छ। विस्फोटबाट 3 जना घाइते भएका छन्। ज्यान गुमाउने र घाइते सबै एकै परिवारका हुन्। कान्दकोटका वरिष्ठ प्रहरी उपरीक्षक रोहेल खोसोका अनुसार घटनामा 5 जना बालबालिका र 2 महिला सहित 8 जनाले ज्यान गुमाएका हुन्। बालबालिकाले रकेट लन्चर खेतमा फेला पारेर घरमा लगेको र हिजो विस्फोट भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। घाइते भएकाको नजिकैको अस्पतालमा उपचार भइरहेको प्रहरीलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ।